चाल बन्द राम्रो हो त चिल्लो चाप्लो रिस उठेसी खोइरो खान्छ देखि सुन सम्म गर्छु दुई नम्बरी धन तस्करी र भ्रष्टाचार सानो कति अत्याचार हुने गर्छ नेपाल बन्दा अभिनय गर्छ नेता जनता झुक्याउने हामी जस्तो सोझलाई हात लाग्यो सुन्ने हामी जस्तो सोझलाई हात लाग्यो सुन्ने हात लाग्यो सुन्ने हात लाग्यो सुन्ने हात लाग्यो सुन्ने चन्डे ए भुन्डे ए भुन्डे चन्डे के भयो राई बोल्नु न बोल्नु होइन होइन त्यो नेपाल ड्राइभर के भयो च्याङ्गो दाईलाई आज म त धङ्ग पर्यो गाउँमा अचम्मै भयो च्यान्डे भुन्डे अचम्मै भयो कस्तो अचम्म भयो भनेको गाउँमा आएको बजेट नेता डल्ले ठेकदार सचिव मिलेर जल्लेमै बार्ने भयो होइन होला च्याङ्गो दाई डल्ले ठेकदार र नेताले त्यसो गर्दैन होला हो भनेको कसरी नपताएको तिमीहरूले तपाईँले चाहिँ कसरी थाहा पाउनु भयो त ल सुन हेर्नुहोस् नेताज्यू ठेकदार साहब अब यो आर्थिक वर्ष सति नै लाग्यो होइन अब सबै काम पनि लगो सकिया छ एउटा सानो अल्झिया छ है तपाईँहरूलाई पनि हो नि मलाई पनि हुने मिलाएर गर्नु पर्यो के गर्ने त्यो त हामीलाई पनि थाहा छ तर के गर्नु बोलाउनु भएको पहिला त्यो त भन्नु पर्यो नि काम त सबै सक्यो त अब के चाहिँ बाँकी छ म त्यही बाटोमा आउँदैछु हाम्रो ओडाको त्यो ठाडो बाटो छ नि हो त्यो ठाडो बाटोको लागि भनेर 200 त्यो ड्राइभरको बजेट आएको थियो के गर्ने भनेर मैले सल्लाह गर्नु बोलाएको 200 टिप ग्राभल हामीलाई त जानकारी नै भएन त सचिवज्यू साँच्चै त्यो 200 टिप ग्राभल चाहिँ खोइ त हेरी कति कुरो नबुझ्यो कि तपाईँहरूले केही कुरो गर्नु त बोला तपाईँहरूलाई हे तेरी त्यति जाबो कुरो त अघि नै भन्दै भइहाल्यो नि के लाग्छ भन्नुहोस् त्यही त भने सचिवज्यू अब मान्छेलाई कस्तो कौतूहल भइसक्यो भन्दिनँ भन्दिनँ तपाईँहरू अप्ठ्यारो नमान्नु भए एउटा कुरो भन्छु म होइन के भन्नु खोज्नु भएको सचिवज्यू छिटो भन्नुहोस् न डुसिटी ट्राभलको काम भएन अब बजेट बाँकी त त्यही भएर डुबाएर बोला ए हो र अनि के गर्ने त्यो डुसिटी ट्राभलको बजेट चाहिँ त्यो सबै म मिलाइहाल्छु नि अहिले सबै कागजी प्रोसेस मिलाएर बजेट चाहिँ हाम्रै पकेटमा बुझ्नुहोस् न यति भनेपछि त्यस्तो पनि गर्ने हो अनि सचिवज्यू त्यसो गरे भागमा चाहिँ कति आउँछ नि कति अब सबैले मेरो आशय बुझिहाल्नु भयो होइन 5 लाखको बजेट कुरो त ठिक हो तर गाउँले थाहा भए के गर्ने कसैलाई पनि थाहा हुँदैन के सबै म मिलाइहाल्छु नि तपाईँ नडराउनुहोस् तपाईँ चुप लाग्नुहोस् तपाईँ कस्तो मान्छे भनेर मैले नचिने हो र अब यहाँ को छ र हामी तिनजना त हो नि आएको होइन यो सबै कुरो छोडौँ पैसा चाहिँ भाग्लौ न कति हतार गरे कि तपाईँले भोलि म सबै कुरो मिलाएर र बैङ्कबाट पैसा लिएर आउँछु हेरिको बिहान बिहान हात चिलाएको थियो मेरो उधारो परियो अनि सचिवज्यू भोलि चाहिँ काम पक्का हो त 200% हुन्छ तपाईँ ढुक्क हुनुहोस् न ढुक्क त हुने तर मलाई कस्तो डर लागिरहेछ तपाईँ नडराउनुहोस् तपाईँ
तपाईँलाई नचिने मान्छे हो र यहाँ को छ र तपाईँ हामी तिनजना त हो नि ठेकदार साहब कुरो सकिगयो ल अब जाउँ ल ल सचिदियो अब कुरो चाहिँ तपाईँ मिलाउनुहोस् हामी चाहिँ लाग्यौँ है त हुन्छ हुन्छ तपाईँहरू जानुहोस् सबै कुरो मिलाएर म भोलि तपाईँहरूलाई खबर गराउँला ल ए बाबा विकास निर्माण कामको पैसा भने त्यसरी खाने यी भ्रष्टाचारीहरूलाई त्यसै छोड्नुहुन्न हो छोड्नुहुन्न ए बुढा के भयो के भो के भो जोर आयो जस्तो पनि जोर नआएको जस्तो पनि खोइ के हो अनि के भयो फुलमाया पानी खाउनु बरु म पानी लिएर आउँछु है त अचानक मेरो बुढालाई के भयो नहुन के गर्ने होला खै के भयो के भयो मेरो बुढालाई के लाग्यो जस्तो छ यस्तो त कहिले हुने थिएन बुढा ए बुढा के भनेको फुलमाया लौ मेरो बुढालाई के भयो के गर्ने होला के भयो भन्नु न फुलमाया हाम्रो गाउँमा त भ्रष्टाचारीहरू रहेछ नि त भ्रष्टाचारी के भन्न खोजेको हो भनेको तिमीले एउटा कुरा थाहा छ भने पो थाहा हुन्छ नत्र मलाई कसरी थाहा हुन्छ त भन्नु न भन्नुहोस् जाइने त्यो गाउँमा आएको बजेट त्यो नेता डाले ठेकदार अनि सचिव मिलेर जरलेमै पार्यो भनेको ए यही कुरा पो तपाईँ बिहोसी भएको आफूलाई यहाँ बेकारमा तर्साइदिएर आफूले यहाँ कस्तो कस्तो भइरहेको थियो त्यही भएर नेताहरूले देशै खान लाग्दा त के भएको छैन जाब तिनीहरूले खाएर के भयो त आफ्नै गाउँमा आएको बजेट गाउँकै मान्छेले खाने हो त त्यतिसम्म त गर्न नहुने हो जाने मैले पनि त्यसै भन्न खोजेको नुन खाएको कुखुरा जस्तो झोक्राएर नबस भात खाने कि भोकै बस्ने मन छ ए हो र जाउँ त खाना खान जाउँ हिँड्नुहोस् न त फुलमाया भाउजू के छ तपाईँको हालखबर मेरो त ठिकै छ अनि तिमीहरूको चाहिँ के छ नि हालखबर ठिकै छ हाम्रो नि ओए तिमीहरूलाई एउटा कुरा थाहा छ थाहा छैन भन्नु न त के कुरा र फुलमाया भाउजू यहाँ गाउँमा के कुरा भइसक्यो तिमीहरूलाई चाहिँ पनि केही थाहा छैन के गर्नु भाउजू घर कामले एकछिन फुर्सद हुँदैन यही कारणले त तिमीहरूलाई केही थाहा हुँदैन त तपाईँ जस्तो फुर्सदतिलो परेनौ हामी हेपेर चाहिँ नभन है के कुरा भन्न थाल्नु भएको थियो फुलमाया भाउजू कुरै कुरामा भुल्यो त ए साँच्ची हाम्रो गाउँको ठेकदार नेता र सचिव मिलेर नि गाउँको बजेट हिनामिना गर्यो रे ए हो र हो भनेको मेरो बुढाले देखेर नै मलाई भनेको हो नि होइन के देखेँ त्यस्तो फुलमाया च्याङमाले के छ तिमीहरूको हालखबर ठिकै छ तिमीहरूको पानी भरिसक्यो हो खोइ खोइ म थाहा पाउँ एकछिन है मेरो पनि काँक्री भर्यो अब म पनि लाग्छु है त ल ल भाउजू ल कता हजुर टाढेको सवारी हो क्या आज पनि अब कहाँ हिँड्नु नि त्यो पल्लो गाउँसम्म यसो पुगेर आउँ कि भन्ना नि मलाई तिम्रो चारा मार ठिक छैन जस्तो लागिरहेछ है बुढा होइन के भन्छ मेरो बुढी अब आफ्नै गाउँतिर जानलाई पनि चारा मलाई ठिक छैन भन्नुपर्छ हेर बुढा हिजो आज मलाई तिमी माथि शङ्का लागिरहेछ है ल ल धेरै ठुलो कुरो नगर मेरो त्यो गाविसमा बैठक छ म त्यतैतिर हिँडेँ हेर बुढा जे काम गरे पनि यो मरम्मतिको हिजो जाने काम चाहिँ कहिले पनि नगर नि फेरि मैले भनिदिएको छु नि फेरि त्यहाँ ल ल ल धेरै हाल्नु नगर खुरु खुरु भित्र छ मलाई हतार भइरहेको बेलामा म त गएँ ठेकदार साहब म तपाईँलाई नै खोज्न हिँडेको किन होला किन हुनु नि त्यो हामीले त्यो पैसा खान लागेको कुरो थिएन हो त्यो त गाउँभरि हल्ला चला जस्तो लाग्यो मलाई हामी तिनजना बाहेक त्यहाँ कोही पनि थिएन त हो भनेको यहाँ मेरो बुढीले
शङ्खारे जस्तो लाग्यो मलाई मलाई त्यो काम त नगरौँ नगरौँ जस्तो लाग्यो नि के गर्ने तपाईँहरू मान्नु भएन ठेकेदार साहब कि तपाईँले हल्ला गर्नुभयो हट नेताजी म हल्ला गर्दा हिँड्ने मान्छे हो नत्र कसले हल्ला गर्यो त खोइ त्यो बेलामा कसैले हाम्रो कुरो सुने कि त्यहाँ त कोही थिएन कसले चाहिँ सुन्यो होला गाउँले थाहा पायो भने त बर्बाद हुन्छ तपाईँ मात्र बर्बाद हुने हो र मेरो त कति वर्षदेखिको राजनीतिक छवि नै बर्बाद हुन्छ अरू कुरो नगरौँ यो कुरो बुझ्न यसो गाउँतिर हिँड्ने हो कि हो त्यसै गर्नु पर्ला जाउँ न त जाउँ यहाँ आफूलाई तनाव भइरहेछ गाउँले थाहा पायो भने ठिकदार साहब तपाईँ धेरै नातिनुहोस् न बरु जाउँ हिँड्नुहोस् होइन अर्कै जाऊ टाढो क्या हो काठमाडौँ जानु लागेको हो आज किन हो काठमाडौँ आफ्नो भाँचेको हात आज रातभरि दुखेर खपिसक्नु भएन त्यही भएर काठमाडौँ जचाउनु जानु लागेको हो ए तपाईँ काठमाडौँ जानु लानुभएको यहाँ गाउँमा कस्तो भइसक्यो गाउँमा भयो चाहिँ के हुनु गाउँको बुद्धिजीवी भन्नेहरू बाउलाई हो फेरि गाउँमा के भयो तपाईँलाई केही थाहा छैन मलाई त केही पनि थाहा छैन च्याङमा भाइ तपाईँलाई चाहिँ पैसा कमाउनु पाए हुने रहेछ गाउँमा भयो चाहिँ के गाउँमा आएको बजेट नेता डल्ले ठेकदार सचिव मिलेर हिँडामिना गर्यो होइन होला यो कुरा हावादारी होला हो भनेको मेरै यो आँखाले देखेको यही कारणले सुने कि हो आफ्नो गाउँमा आएको बजेट पनि हिँडामिना गर्ने कस्तो लाज पचेको मान्छेहरू मैले पनि त्यही भन्न खोजेको कि आजकल छ खै के हो ल च्याङमा अहिले म लाग्छु केही पऱ्यो भने मलाई खबर गर्नु ल हुन्छ हुन्छ आज गाई साउ म तपाईँलाई खबर गरौँ ल व्यापार त आज राम्रै भएछ पैसा कति भयो गर्नु पऱ्यो पैसा 500, 600, 700, 800 त व्यापार त बहुत राम्रो भएछ ओहो लाल बाबु के छ हो हलखबर ठिकै छ अनि व्यापार त टन्नै भयो जस्तो छ त आज व्यापार बहुत राम्रो भएछ लाल बाबु तिमीले हिजो आज के सामान बिक्री गरिरहेछ अलि अगाडि त सिरक डस्नाको व्यापार गरिरहे अब अहिले त उही त हो नि मछलीको जे होस् लाल बाबुलाई चाहिँ अनेक गर्न आउँछ के गरौँ त नगरे त खान पाइँदैन हजुर सिजन अनुसारको व्यापार लाल बाबु तिमीलाई हाम्रो गाउँको नयाँ घटना थाहा छ त थाहा छैन के घटना हो भनिदेऊ न त लालबाबुलाई पनि त्यो घटना हाम्रो गाउँमा आएको बजेट नेता डल्ले ठेकदार सचिव मिलेर झम्मै पारेर नि ए हो र हो नि हामी त यहाँ दङ्ग परिरहेछौँ कसले भनेको होइन होला हो भनेको हामीलाई त च्याङ्गो दाईले भनेको त्यसो भए तिनीहरूलाई छोड्नु हुँदैन च्यान्टे फुन्टे गाउँमा आएको विकासको बजेट भ्रष्टाचारी गर्नेलाई ठिक पार्नै पर्छ त्यही त जाउँ त च्याङ्मुदाईसँग कुरो बुझौँ जाउँ न त जाउँ त्यसो भए हामी पनि गइहाल्छु ल जाउँ न त जाउँ ल जाउँ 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 आमा हात पाएन खाऊ न साह्रै भोक लाग्यो है टाउको नरिसौ न आमा साह्रै भोक लाग्यो भने के तिमीहरूलाई बोले पुग्छ आफूलाई यहाँ कति काम छ घरको तिमीहरूलाई के थाहा छ उसो भए तपाईँलाई सुख हुन्छ भने घरमा काम गर्ने मान्छे राख्नु नि त है अब मेरो त्यही काम बाँकी छ तपाईँ खुसी हुन्छ भनेर पो भन्यो त धेरै ठुलो कुरा नगर है छोरा यसपालि तेरो जसरी भए पनि बिहे गर्ने हो हेर आमा अरू सबै कुरा गर्नु तर मेरो बिहे गर्ने कुरा चाहिँ कहिले पनि नगर्नु ए उस्तो भयो तेरो जिन्दगीभरि बिहे नगरिकन बस्ने विचार छ क्या अनि मेरो बिहे गर्ने उमेर भएको छ त 24-25 वर्ष भइसकिस अब पनि बालकै छु भन्दा छ सिक्या मैले बिहे गरेर मेरो बुढी तपाईँले पालिदिनुहुन्छ गाउँमा लखर लखर डुल्नु सक्छ काम गरे हुँदैन काम गर्ने भने त हो नि भने जस्तो कामै पाउँदैन काम गर्ने हो नि त कति छ कति आएर भएर हिँड्दै फुर्सद छैन के गर्छस् त काम धेरै किसिम नहुने आमा ए भगवान अनि यो बाउछरालाई म बोल्नै नहुने भने म बोले के किसिम नगर्नु भन्छ हैन गर्न खोजे के हो मलाई त त्यो डल्ले ठेकदार नेता सचिवले त्यति साह्रो गर्ला जस्तो चाहिँ लागेको थिएन त्यही त
मलाई पनि त्यस्तो लागेको थिएन। के गर्ने, यही आँखाले देख्यो, यही कानले सुन्यो, पत्याए पत्याओ नपत्याए नपत्याओ, म के गर्ने र अब? खोइ मैले त केही बुझ्न सकेन। अब के हुन्छ ज्याङ मदाई? सारा गाउँले थाहा पाउन लागिसक्यो, खेर गए तिनीहरू अब। त्यत्तिकै छोड्नुहुन्न, हाम्रो गाउँमा विकास निर्माणमा आएको पैसा खानेहरूलाई, तिनीहरूलाई त्यत्तिकै छोड्नुहुन्न, के गर्ने होला? हो हो, त्यत्तिकै छोड्नुहुन्न तिनीहरूलाई। हो, यी भ्रष्टाचारीहरूलाई त्यत्तिकै चाहिँ छोड्नुहुन्न। होइन, त्यत्तिसम्म गर्ने हात आयो यिनीहरूलाई, त्यही त छोड्नुहुन्न त भन्यो। अब यी भ्रष्टाचारीलाई के गर्ने त? त्यस्ता भ्रष्टाचारीलाई गाउँबाट निकाल्नुपर्छ। कहाँ हुन्छ यिनीहरूलाई कालो मोसो दलेर गाउँ घुमाउनुपर्छ कि कसो साथी हो? तिनीहरूलाई लगेर प्रशासनमा बुझाउनुपर्छ। होइन, सबैजना एकै ठाउँमा जम्मा भएर के बुझाउने कुरो गरेको हो? होइन, के को छलफल हो यो? हामीलाई पनि यसो सुनाउनुहुन्छ कि? यहाँ चाहिने एक दुईजना मान्छेले बदमासी गरेछ, त्यही कुरो गरेर बसेको। होइन, यो गाउँमा कसले बदमासी गर्यो मलाई भन न, ठिक पारिहाल्छु नि म। छ भनौ आफ्नो मान्छे, छैन भनौ खोइके खोइके भने जस्तो। च्याङ बताई, जे पर्ला पर्ला भनिदिनु। म त भनिदिन्छु, आफ्नो मनमा पाप छैन। के कुरा हो, यसो हामीलाई पनि भन्नुहुन्छ कि कसो डल्ली ठेकदार? हो हो, हामीलाई पनि भन न, च्यान्टे फुन्टे भनिदेऊ न त, भन्ने भनेको होइन। ल च्याङ बताई भनिदिनुहोस्। मैले भनेर भनेको, भनिदिनु भनिदिनु, केही पऱ्यो भने हामी छौँ तपाईँको लागि। तपाईँहरूले हामीले त्यस्तो गरेको होइन, हाम्रो आफ्नो भागमा परेको, ओडाको लागि पैसा मिलाएको। आफ्नै गाउँमा पनि नचाहिने काम हामी गर्छौँ त? त्यही त, हामीले त तपाईँहरूकै भलाइकै लागि मात्रै गर्यो। हामीले उल्लु नबनाउनुहोस् त, सबै कुरो हामीलाई थाहा छ। तपाईँहरू जस्तो भ्रष्टाचारीलाई गाउँबाट निकाल्नुपर्छ कि कसो साथी हो? कहाँ हुन्छ कालो मोसो दलेर निकाल्नुपर्छ, जुत्ताको माला लगाएर गाउँ घुमाउनुपर्छ, यिनीहरूलाई ठिक पार्न प्रहरीमा बुझाउनु पर्छ, हो कि होइन च्याङ बधाई? खै के गर्ने गर्ने, के गर्ने साथीहरू, जानी नजानी गल्ती भइहाल्यो, अब तपाईँहरूले एकचोटि हामीलाई माफ दिनु पर्यो। त्यही त भने साथीहरू, लौ न, अब तपाईँहरूले एउटा एकचोटिलाई भए पनि कुरो बुझिदिनु पऱ्यो कि, अब जानी नजानी गल्ती भइहाल्यो होइन, अब एकचोटिलाई चाहिँ माफ गर्नु पऱ्यो होइन। के गर्ने च्याङ दाई, एकचोटिलाई माफी दिने? यतिसम्म भनेपछि माफी दिउँ न त, मान्छेबाट गल्ती भइहाल्छ नि, तर पनि हुन्छ, भुन्टेको कुरामा म पनि सहमत छु। म त च्याङ दाईले जे भन्नुहुन्छ त्यही मान्छु। के गर्नु अब, गाउँको बुद्धिजीवी मान्छेलाई सबैले भनेपछि माफी त दिनै पऱ्यो नि होइन। सुन्नु साथी हो, अबदेखि यस्तो भ्रष्टाचारी काममा हामी कहिल्यै लाग्दैनौँ, हामीलाई एकचोटिलाई माफ गरिदिनुहोस्। मैले पनि माफी मागिहाल्यो, अब नेताले जे भन्छ त्यही। ल ल, नेता र डल्ले ठेकदारले माफी मागिहाल्यो, कुरो मिलिहाल्यो, पोखरीमा माछा झिकिरहेछ, अब हामी पनि माछा लिन गइहाल्छौँ। हामी पनि जाउँ च्यान्टे। अब सबैजना जाने भएपछि हामी के बसिरहनु, जाउँ च्याङ दाई, हिँड भुन्टे, जाउँ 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 जाउँ।